नमस्ते साथीहरु, यहाँका आफ्नो च्यानल डिपेन टेकमा यहाँ स्वागत छ। साथीहरू छन् मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। हामीले चाहिँ हाम्रो मोबाइलबाट चाहिँ विभिन्न पिसीहरूमा अथवा ल्यापटपहरूमा चाहिँ हामीले के गर्छौँ त भन्दा डाटा ट्रान्सफर गरिरहेको हुन्छौँ, होइन? त्यो डाटा ट्रान्सफर चाहिँ हामीले चाहिँ युएसबी केबल अथवा वायर युज गरेर चाहिँ हामीले गरिरहेको हुन्छौँ। कहिलेकाहीँ चाहिँ हाम्रो साथमा युएसबी केबल नहुनसक्छ अथवा हामीले चाहिँ म्याक्सिमम् युज गऱ्यो भने केबल चाहिँ बिग्रिन सक्छ, होइन? तर तपाईँलाई चाहिँ मैले आज एउटा यस्तो टुल बोकेर आएको छु जुन कारणले गर्दाखेरि चाहिँ तपाईँले वायरलेस तरिकाले चाहिँ के गर्न सक्नुहुन्छ त डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो पनि मोबाइलबाट तपाईँले पिसीमा। यसमा चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन, जस्ट एउटा तपाईँले हटस्पटबाट चाहिँ तपाईँले कनेक्ट गरेर चाहिँ तपाईँले डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ, होइन? त्यो पनि एकदम चाँडो तपाईँको हुन्छ त्यो काम, होइन? त्यसमा चाहिँ तपाईँले चाहिँ त्यो मोबाइलबाटलाई चाहिँ तपाईँले ल्यापटपबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भने एक्सेस गर्न सक्नुहुन्छ। भनेपछि यो कतिको राम्रो छ भन्ने कुरो चाहिँ तपाईँले यसैबाट थाहा पाउनुहुन्छ, होइन? यो चाहिँ हामीले कसरी गर्ने छौँ भन्ने कुरो चाहिँ तपाईँहरूलाई मैले भिडियोमा देखाउनेछु भने भिडियो त तपाईँहरूले अन्तिम समय हेर्नु होला। तपाईँ चाहिँ सर्वप्रथम चाहिँ मोबाइलमा तपाईँले चाहिँ प्ले स्टोरमा गएर चाहिँ तपाईँले स्विच भन्ने तपाईँ दिन सक्नुहुन्छ। स्विच वाइफाई ट्रान्सफर भनेको छ, यसलाई तपाईँले इन्स्टल गर्नु होला तपाईँले, होइन? प्ले स्टोरमा गएर यसलाई इन्स्टल गरिसकेपछि चाहिँ मैले यहाँ इन्स्टल भइसकेपछि त अनि त्यसपछि लगाएर चाहिँ तपाईँलाई चाहिँ म यहाँ देखाउँछु। जस्तो कि माथिपट्टिको यो वाइफाईलाई चाहिँ मैले बन्द गरेँ, है? वाइफाईबाट हाम्रो काम हुँदैन, होइन? त्यही भएर तपाईँलाई मैले देखाउनुको लागि चाहिँ वाइफाई मैले बन्द गरेँ। र मैले चाहिँ के गर्नुपर्ने हुन्छ, मेरो मोबाइलको युजलाई चाहिँ मैले ट्रान्सफर गर्नुपर्ने हुन्छ। जस्तो कि के अरे हटस्पटबाट चाहिँ मैले के गर्नुपर्ने हुन्छ, हटस्पट युज गर्नुपर्ने हुन्छ। हटस्पट मैले युज गरेँ, है? र मैले यहाँनिर मेरो ल्यापटपको यसमा गएर मैले चेक गर्छु। यहाँनिर देख्न सकिन्छ एन्ड्रोइड भनेर यो आएको छ। अब मैले चाहिँ यसलाई चाहिँ यो कनेक्सनलाई चाहिँ मैले डिस्कनेक्ट गरेर मैले यसमा चाहिँ मैले कनेक्ट गर्छु, है? मेरो अब ल्यापटपको पनि मैले कनेक्सन भएको छैन, अब वाइफाईमा देख्न सक्नुहुन्छ। मैले चाहिँ यो एन्ड्रोइडमा चाहिँ मेरो हटस्पटमा कनेक्ट हुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ यो मेरो वाइफाईबाट चाहिँ डिस्कनेक्ट भएको छ। अब चाहिँ मेरो यहाँ एन्ड्रोइडको यसमा चाहिँ गएर कनेक्ट भएको छ। नो नेटवर्क भनेको छ, सियर सिक्योर भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ मैले कनेक्ट भइसकेँ, मेरो हटस्पटसँग कनेक्ट भएको छ। अब मैले यसलाई के गर्छु त भन्दा ओपन गरिसकेपछि अब तपाईँले यहाँनिर यहाँनिर यसलाई मैले यो बटनलाई चाहिँ मैले क्लिक गरेँ। यसमा चाहिँ तपाईँलाई सुरुमा चाहिँ एलाउ भनेर देखाएको हुन्छ, एलाउ गर्नुपर्ने हुन्छ, होइन? त्यसपछि चाहिँ चाहिँ यहाँ एउटा आइपी जेनेरेट भएको छ, यो आइपीलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ, यहाँ गएर चाहिँ मैले हामीलाई उस गर्नुपर्ने हुन्छ। तपाईँले अब यसलाई चाहिँ मैले यो आफ्नो यो यहाँ के अरे गुगलको चाहिँ मैले यसमा सर्चमा गएर चाहिँ मैले यो आइपीलाई हाल्छु, है? मैले त्यो आइपीलाई तपाईँले अब मैले देखाउँछु अब यसमा चाहिँ। र मैले यो आइपी चाहिँ हानेको छु। आइपी हानिसकेपछि चाहिँ मैले के गर्छु त भन्दा अब चाहिँ मैले यसलाई इन्टर गरेको छु, है? इन्टर गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर इन्टर गर्ने बित्तिकै यो आइपी हान्ने बित्तिकै यो आएको छ, देख्न सक्नुहुन्छ मेरो यो मोबाइलकोमा एक्सेस गरेको छ। अब मैले यसलाई के गर्छु त भन्दा जस्तो कि यहाँनिर मेरो क्यामेराको फोटोहरू छ, भिडियोहरू छ, सबै कुरालाई मैले एक्सेस गर्न सक्छु। म अब पिक्चरमा गएँ, पिक्चरमा गइसकेपछि एउटा कुनै एउटा फोटोलाई चाहिँ मैले यहाँ हेर्न सक्छु। जस्तो कि मैले पिकासाको चाहिँ एउटा फोटोलाई हेरेँ, मैले पिकासाको एउटा फोटोलाई हेरेँ, यहाँ देख्न सक्नुहुन्छ जति पनि फोटोहरू छन् मेरो यो छ। अब मैले यसलाई के गर्न सक्छु भन्दा जस्तो क्लिक गरेँ, क्लिक गरिसकेपछि यो फोटो आएको छ, देख्न सक्नुहुन्छ। मैले यसलाई के गर्छु त भन्दा यहाँ गएर अब मैले डाउनलोड गर्न सक्छु, यसरी है, यसरी डाउनलोड गर्न सक्छु। तपाईँले पनि यो काम गर्न सक्नुहुन्छ सजिलैसँग, यसरी भयो। अब तपाईँ म्युजिकमा जान सक्नुहुन्छ, अरू कुरोमा विभिन्न कुराहरूमा तपाईँ जान सक्नुहुन्छ। यहीँबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, एक्सेस गर्न सक्नुहुन्छ यो कुरोलाई चाहिँ तपाईँले ख्याल गर्नु। जस्तो भिडियोहरू छन् भने ती भिडियोहरूमा पनि तपाईँले एक्सेस गर्न सक्नुहुन्छ, है? हो, यसरी चाहिँ तपाईँले चाहिँ अब आफ्नो डाटालाई सजिलै तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले डाइरेक्ट तपाईँले केही टाइम पनि लाग्दैन, जस्ट डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ सजिलोसँग तपाईँको मोबाइलको डाटा चाहिँ तपाईँले चाहिँ आफ्नो कम्प्युटरमा अथवा पिसीमा चाहिँ तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। यसमा मैले देख्न सक्नुहुन्छ मैले कुनै पनि वाइफाईमा कनेक्ट गरेको छैन, न त मोबाइललाई चाहिँ मैले कनेक्ट गरेको छु, न त जस्ट एउटा हटस्पटबाट चाहिँ यो ट्रान्सफर भएको छ तपाईँले देख्न सक्नुहुन्छ। अनि यसमा आइपी हालेर है यो टुलको युज गरेर तपाईँले वायरलेस तरिकाले चाहिँ तपाईँले आफ्नो पिसीमा चाहिँ कसरी आफ्नो मोबाइलबाट चाहिँ डाटा ट्रान्सफर गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूले जान्नु नै भयो। यो भिडियोसँग चाहिँ तपाईँहरूलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।